सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ। 438 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। शनिबार पछिल्लो 24 घण्टामा 438 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3679 परीक्षणमा 438 जनामा संक्रमणको पुष्टि भएको हो। 1779 पीसीआर परीक्षणमा 292 जना र 1920 एन्टिजेन परीक्षणमा 146 जनामा संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 277 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4369 रहेको छ। जनकपुर धाम स्थित जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास विरुद्ध उजुरी परेको छ। उनले सरकारी कागज किर्ते गरी नक्कली परिचय पत्र बनाएको र सो परिचय पत्रले जानकी मन्दिरको सम्पत्ति हिनामिना गरेको भन्दै जिल्ला प्रशासन कार्यालय धनुषामा उजुरी परेको हो। जनकपुर धाम उपमहानगरपालिका 23 का बैजनाथ चौधरीले साउन 4 गते गुठी संस्थान प्रधान कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान, गृह मन्त्रालय, जिल्ला प्रहरी कार्यालय, गुठी तथा तहसिल कार्यालयलाई बोधात गरी निवेदन दिएको जिल्ला प्रहरी प्रशासन कार्यालय धनुषाले जनाएको छ। जानकी मन्दिरमा गुठी संस्थानबाट उत्तराधिकारी महन्तको दरबन्दी नभए पनि दासले सरकारी कागजको रूपमा आफ्नो नाउँमा जानकी मन्दिरको उत्तराधिकारी महन्तको परिचय पत्र किर्ते बनाई गुठी संस्थानको किर्ते छाप लगाएको निवेदनमा आरोप लगाइएको छ। निवेदन आए पनि त्यसमाथि छानबिन कहाँसम्म पुगेको बारे आफूलाई केही थाहा नभएको सहायक प्रमुख जिल्ला अधिकारी अनुज भण्डारीले बताउनुभयो। कुटपीटपछि धनुषाको बटेश्वर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामजी जोशी कार्यालय आउन छाडेका छन्। गाली गलौज गरेको आरोपमा कार्यालयकै कर्मचारीहरूबाट कुटिएपछि प्रमुख प्रशासकीय अधिकृत जोशी 15 दिनदेखि कार्यालय आउन छाडेका हुन्। निमित्त प्रशासकीय अधिकृतको जिम्मेवारी समेत कसैलाई नतोक्दा कार्यालयको नियमित काम कार्य सम्पादन प्रभावित बनेको छ। गत असार 29 गते कार्यालयमा गाली गलौज गरेको भन्दै करारका केही कर्मचारीले प्रशासकीय अधिकृत जोशीमाथि हातपात गरेका थिए। सोही दिन भोलिपल्ट कुटपीटको विषयमा कार्यालयमा छलफल गर्ने सहमति गरेर गएका जोशी हालसम्म कार्यालय फर्केका छैनन्। कार्यालयमा भएको घटनादेखि प्रशासकीय अधिकृत जोशी कार्यालय नआएको र निमित्त पनि कसैलाई नतोकेको नवनिर्वाचित गाउँपालिकाका अध्यक्ष राम आशिष महतोले बताउनुभयो। उहाँका अनुसार सो बेलादेखि जोशी सम्पर्कविहीन बनेका छन्। कार्यालयको सामान्य कामकाज प्रशासनतर्फका अधिकृत सुलेखा महतोको तोकले हुने गरेको प्रमुख महतोको भनाइ छ। उहाँले आफू सामान्य प्रशासन मन्त्रालयमा हाजिर भएको बताउँदै थप केही भन्न मानेनन्। विभिन्न शीर्षकमा व्यापक अनियमितता गरेको आरोप छ। उनले कार्यालयको थुप्रै कागजात बर्दिवासको डेरामा राखेको कार्यालय स्रोतले जनाएको छ। काम पर्दा जनप्रतिनिधि र कर्मचारी बर्दिवास पुग्ने गरेको एक जनप्रतिनिधिले बताए। केही दिनअघि मात्र जोशीले कार्यालयमा कहिले नआउने करारका इन्जिनियर सौरभ कुशवाहालाई एकैपटक 3 महिनाको हस्ताक्षर गरेको तलब पाएको खुलासा भएको थियो। कुटपिट गर्ने विरुद्ध अघि बढे आफूले गरेको करोड अनियमितताको भण्डाफोर हुने डरले जोशी सरुवाको प्रक्रियामा लागेको बुझिएको छ। महोत्तरीमा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्ने 3वटा गाडी प्रहरीले नियन्त्रणमा लिएको छ। महोत्तरीको गौशाला नगरपालिका अन्तर्गत बाँके खोलामा गिट्टी बालुवा उत्खनन गरिरहेको 2 टिपर र 1वटा जेसीबी प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरी चौकी कान्ति बजारबाट खटिएको प्रहरी टोलीले अवैध उत्खनन गरेको 3वटा गाडीहरू नियन्त्रणमा लिएको गौशाला नगरपालिकालाई बुझाएको छ। महोत्तरीमा आफ्नै 8 वर्षीय भतिजीलाई जबरजस्ती करनी गरेको आरोपमा काका पक्राउ परेका छन्। गत साउन 10 गते राति करिब 10 बजे भतिजीलाई आफ्नो कोठामा बोलाई जबरजस्ती करनी गरेको आरोप पीडित पक्षले लगाएका छन्। बर्दिवास नगरपालिका बस्ने बालिकाका परिवारले दिएको किटानी जाहेरीको आधारमा प्रहरीले आरोपी काकालाई पक्राउ गरेको छ। पक्राउ परेका काकाको नाम भने प्रहरीले खुलाएका छैनन्। 24 वर्षीय आरोपितलाई इलाका प्रहरी कार्यालय बर्दिवासले हिरासतमा राखेको छ। अनुसन्धान प्रभावित नहोस् भन्ने उद्देश्यले बालिकाको ठेगाना समेत गोप्य राखिएको इलाका प्रहरी कार्यालय बर्दिवासका प्रहरी नायब उपरीक्षक रवि रावलले जानकारी दिनुभयो। आरोपित काकालाई आफ्नै घरमा लुकी छिपी बसेको अवस्थामा शुक्रबार पक्राउ गरिएको डीएसपी रावलले बताउनुभयो। पक्राउ परेका काकालाई जबरजस्ती करनी मुद्दामा जिल्ला अदालत महोत्तरीबाट 5 दिनको म्याद थप गरिएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पर्साका विभिन्न स्थानीय तहमा उम्मेदवार बनेका अधिकांश उम्मेदवारले हालसम्म पनि निर्वाचन
मा भएको खर्च विवरण बुझाएका छैनन्। जिल्ला निर्वाचन कार्यालय पर्साका अनुसार पर्सामा गत स्थानीय चुनावमा 3,458 उम्मेदवार बनेका मध्ये 1.27% अर्थात् 44ले मात्र खर्च विवरण पेश गरेका छन्। जिल्लाका 14 पालिकामा स्थानीय निर्वाचनमा उम्मेदवार बनेका 3,458 मध्ये 44ले मात्र निर्वाचन खर्च पेश गरेका हुन्। नियमअनुसार तोकिएको समयभित्र चुनाव खर्च विवरण पेश नगर्दा हरेक उम्मेदवारलाई जनही 5,000 जरिवाना हुन सक्ने नियम छ। पर्सामा वीरगञ्ज महानगरपालिका, 3 नगरपालिका, 10 गाउँपालिका रहेका छन्। निर्वाचन कार्यालयका अनुसार निर्वाचन सम्पन्न भएको 35 दिनभित्र सबै उम्मेदवारले निर्वाचन खर्च पेश गर्नुपर्नेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल अहस्तक्षेप र अनाक्रमणको नीति दृढ हुनुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय कानुनको विकासमा शक्तिको भूमिका एसियाको सन्दर्भ विषयक 1 दिवसीय अन्तर्राष्ट्रिय सम्मेलनलाई शनिबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विशिष्ट ऐतिहासिक अनुभव, अन्तर्राष्ट्रिय सम्बन्धका आयाम र एवं भौगोलिक अवस्थितिको मौलिक परिवेशमा आधारित भई नेपालको अन्तर्राष्ट्रिय कानुनको विकासमा ठोस योगदान गर्दै आएको पनि स्मरण गराउनु भयो। यही नीतिले विद्यमान अन्तर्राष्ट्रिय कानुनको पालन एवं विकासमा योगदान गर्दछ भन्ने नेपालको सुस्पष्ट दृष्टिकोण रहेको उहाँको भनाइ छ। राष्ट्रपति भण्डारीले नेपालले करिब 7 दशकदेखि असंलग्न परराष्ट्र नीतिको दृढतापूर्वक वकालत र पालन गर्दै आएको उल्लेख गर्नुभयो। संयुक्त राष्ट्र सङ्घको वडापत्र पञ्चशीलको सिद्धान्तमा आधारित सह-अस्तित्व र विश्व बन्धुत्वको भावना एवं अहस्तक्षेप र अनाक्रमणको नीतिमा मात्र विद्यमान अन्तर्राष्ट्रिय कानुनको पालन हुनेमा नेपालको स्पष्ट मान्यता रहेको उहाँको भनाइ छ। कानुनको मार्गदर्शनका आधारमा नेपालले विश्वका सम्पूर्ण प्रतिष्ठित राष्ट्रहरूको पावन अधिकारको पैरवी मात्रै गर्दै आएको छैन। मित्र राष्ट्र हुँदै समुद्रसम्म नेपालको आफ्नै पहुँच स्थापित गर्न ठोस पहल गरी सफलता समेत हासिल गरेको छ। नेपालको यस प्रयासमा सहयोग गर्ने सम्पूर्ण मित्र राष्ट्रहरूलाई म यसै सम्मेलन मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु। स्थापना गर्नु रहेको छ। तसर्थ आजको विश्व व्यवस्था नियममा अवश्य आधारित हुनुपर्दछ, तर त्यतिले मात्र पुग्दैन। त्यसभन्दा अझ माथि उठेर न्यायमा आधारित विश्व व्यवस्था हुनुपर्छ भन्ने विषयतर्फ यस सम्मेलनले पर्याप्त विवेचना गरोस् भन्ने मेरो आग्रह छ। यसो भएको खण्डमा अन्तर्राष्ट्रिय कानुनको विकासका लागि यस सम्मेलनले दिने एउटा ठुलो योगदान यही हुन सक्ने। सामुद्री टापु राष्ट्र न्यायको सम्बन्ध कर्तव्य र उत्तरदायित्वसँग हुने भएकोले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न विश्वका राष्ट्रहरूले जनाएको प्रतिबद्धता तब मात्र हासिल हुन सक्छ जब हरेक मुलुकसँग यसबारे न्यायपूर्ण दृष्टिकोण र भावना निर्माण हुन्छ। भूगोल, जनसङ्ख्या र विकासका दृष्टिले विश्वका सबै देशहरूको अवस्था अवश्य पनि एउटै छैन। तथापि अन्तर्राष्ट्रिय कानुनका दृष्टिबाट सबै देशहरूको सार्वभौमिकता समान छ र रहिरहनेछ भन्ने मेरो दृढ विश्वास। भूपरिवेष्टिक मुलुकका लागि निर्वाध पारवहन अधिकार प्रत्याभूत गर्ने समुद्र सम्बन्धी कानुनको निर्माण र विकास गर्न नेपालले खेलेको ऐतिहासिक भूमिकाको स्मरण रहेको उहाँले बताउनुभयो। उहाँले त्यस काममा नेपाललाई सहयोग गर्ने सबै मित्र राष्ट्रहरूप्रति
आभार समेत व्यक्त गर्नुभयो। सोही उद्घाटन कार्यक्रममा बोल्दै सर्वोच्च अदालत की न्यायाधीश सपना मल्ल प्रधानले अन्तर्राष्ट्रिय कानुनले राष्ट्रहरू बीच हुने व्यापारिक सम्बन्ध, राजनीतिक सम्बन्ध र अन्य पारस्परिक सम्बन्धलाई सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभयो। न्यायाधीश प्रधानले राष्ट्रहरू बीचमा मानव अधिकारको प्रत्याभूति दिलाउनको लागि अन्तर्राष्ट्रिय कानुनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने समेत उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुनः एकपटक प्रधानमन्त्री हुने इच्छा व्यक्त गर्नुभएको छ। शनिबार नेकपा माओवादी केन्द्र सम्पर्क समन्वय प्रदेश समितिको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले पुनः एकपटक देशको नेतृत्व गर्न चाहेको बताउनुभयो। उहाँले आफ्नो लागि आगामी निर्वाचनबाट देशको नेतृत्व गर्ने र यो नेतृत्व आफ्नो जीवनको अन्तिम र अस्मरणीय योग्य हुने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष दाहालले आफ्नो लागि आगामी निर्वाचनमा पार्टीलाई पहिलो बनाउनु र देशको विकास र समृद्धि कसरी हुन्छ भन्ने कुरा देखाउनु प्रमुख लक्ष्य रहेको बताउनुभयो। उहाँले आफ्नो लास्ट इनिङ पछिसम्म सम्झने गरी देशलाई केही चीज दिन सपना बुनेको बताउनुभयो। अध्यक्ष दाहालले स्थानीयताको निर्वाचनको अनुभवलाई समीक्षा गरेर आगामी प्रदेश र संघको निर्वाचनमा देशमा दोस्रो राजनीतिक शक्ति बन्ने दावी गर्नुभयो। उहाँले दोस्रो शक्ति बनाउने गरी नेपाली कांग्रेसले सहयोग नगरे गठबन्धनमा सहयोग नगर्ने चेतावनी दिनुभयो। अध्यक्ष दाहालले नेत्र विक्रम चन्द्र, मोहन वैद्य र पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर बाबुराम भट्टराई माओवादी नभएको दावी गर्नुभयो। उहाँले गत स्थानीयताको निर्वाचनले नेपालमा हरेकको रहेको एकमात्र माओवादी केन्द्र मात्र रहेको जिकिर गर्नुभयो। आउने मङ्सिरको पहिलो हप्तामा हिजो मात्रै प्रधानमन्त्री र मेरो बेलुका कुरा भएको थियो र मोटामोटी मङ्सिर 4 गते चुनावको घोषणा हुने सम्भावना प्रबल छ। त्यसकारण अब प्रदेश र सङ्घको निर्वाचन अझै बढी देशको राजनीतिलाई, देशको नीति निर्माणलाई, देशको आर्थिक सामाजिक विकासको प्रक्रियालाई निर्णायक ढङ्गले निर्देशित गर्ने थलोको निर्वाचन हुँदैछ। नेपाली कांग्रेसले महिला, दलित, जनजाति, आदिवासी, मधेसी, मुस्लिमलाई प्रतिनिधित्व गराउँछ या एमाले गराउँछ या अरू पार्टीले गराउँछ भने हामीलाई लाग्छ यो माओवादी नै आइपुग्या हो। कांग्रेसभित्र पनि एमाले भित्र पनि माओवादी नै पसेको हो भन्ने हामीलाई लाग्छ। तर एउटा विडम्बना फेरि के हो भने जसको नीति र जसको कारणले यो परिवर्तन भएको हो त्यसको नेतृत्व नहुँदा देशले चाहिँ दुःख पाउँदो रहेछ, जनताले चाहिँ दुःख पाउँदा रहेछन्, सुशासन हुँदो रहेनछ। यो पुष्टि भइसकेको छ। अहिले कतिपय पार्टीहरू विभिन्न कारणले पटक पटक सरकारको नेतृत्वमा पुगे, जुन हिजो गणतन्त्रका विरोधी थिए, संघीयताका विरोधी थिए, अहिले पनि छन्। समावेशी समानुपातिक मान्यताका विरोधी छन्, अहिले पनि छन्। तिनीहरू आजको देशको राजनीतिका मूलधार हुनै सक्दैनन्। देशको राजनीतिको मूलधार माओवादी नै हो। आजको देशको राजनीतिको मूल नेतृत्व भनेको पनि माओवादी पार्टी नै, माओवादी केन्द्र नै हो। तपाईहरुलाई थाहा छ राष्ट्रिय स्वाधीनताको विषय हामीले पछिल्लो चोटि 12 बुँदे घोषणा सहित एमसीसी को कुरा होस् या एसपीपी लाई हिजो मात्रै परराष्ट्र मन्त्रालयले चिठी लेखेर हामी त्यसमा सहभागी हुँदैनौं भन्ने ठाउँमा पुर्याउनेमा पत्र पत्रिका र मिडियामा आउँछ। अर्को गठबन्धन बन्न लागेको हो क्या, यो गठबन्धन छोडेर अर्कैको बन्ने हो कि? हाम्रो समझदारी छ। तपाईहरु ढुक्क हुनुहोस्, गडबड हुन दिँदैन यो पटक। स्थानीय चुनावको जस्तो हुन दिँदैन यो पटक र त्यसले हामीलाई अगाडि जान धेरै ठूलो मद्दत गर्नेछ र हामीले एकचोटि देशलाई यसरी विकास, यसरी सुशासन, यसरी समृद्धि भनेर देखाउनु छ। मलाई नै भन्नुहुन्छ भने त मेरो हुन सक्छ यो लास्ट इनिङ होस् र यो लास्ट इनिङ चाहिँ पछिसम्मको सन्ततिलाई सम्झने गरी देशलाई केही चीज दिने सपना मैले राखिरहेको छु र म तपाई सबै खण्डहरुलाई पनि यसको निम्ति वातावरण बनाउन अपिल गर्न चाहन्छु। ठुल्ठुला कतिपय त अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूले हामीलाई माओवादी अब सिद्धिसकेको छ,
बढी आयो भने देशभरि 30वटा पालिकासम्म आउन सक्छ भन्ने डकुमेन्ट बनाएर प्रचार गरेको मैले आफ्नै आँखाले हेरेको थियो। तर हामी निर्णायक तेस्रो भइँदैन थियो, हाम्रो हातमा धेरै पावर हुँदैन थियो। तर 122 भनेको पावर हो, यस्तो तेस्रो जसले निर्णायक भूमिका खेल्न सक्छ देशको राजनीतिमा। आउने प्रदेश र सङ्घमा चाहिँ हामीले योभन्दा बढी बनाएर देशको बागडोर नै आफूले सम्हाल्ने गरी जानु छ। यो चुनावबाट अब माओवादी भनेको माओवादी केन्द्र मात्रै हो, अरू माओवादीको अर्थ छैन भन्ने यो पटकदेखि प्रमाणित भयो। कुरा भन्नु हो, किरण माओवादी काम छैन, अब विप्लव माओवादी पनि अब अर्थ छैन। कुरा भन्नु बाबुराम त माओवादी नै होइनन्, अब तिनको त हिसाबै भयो। अध्यक्ष दाहालले समाज भत्काउने प्रतिगमनकारीहरूले राजनीतिमा बुढापाकाहरू चाहिँदैन भन्ने गरेको उल्लेख गर्दै त्यसलाई पराजित गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले अहिलेको गठबन्धन चुनावसम्म पनि काम रहने र कुनै समाजवादी केन्द्र नबन्ने घोषणा गर्नुभयो। उहाँले आगामी प्रदेश र सङ्घको निर्वाचनमा मान्छे हेरी टिकट बाँड्न पाइने भएकोले निर्वाचनमा टिकट वितरण गर्न गाह्रो नरहेको उल्लेख गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देश र जनताको हितका निमित्त आफ्ना गतिहरूलाई अझ तेजका साथ अघि बढाउन सबै पक्षलाई आग्रह गर्नुभएको छ। अब निर्वाहमुखी भएर बस्न छुट कसैलाई पनि नभएको भन्दै नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले यस्तो आग्रह गर्नुभएको हो। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इजाको 5औं स्थापना दिवसको अवसरमा पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका उहाँले विचार तथा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र मिडिया बहुलवादप्रति वर्तमान सरकार सदैव प्रतिबद्ध रहेको दोहोर्याउनुभयो। त्यस अवसरमा मन्त्री कार्कीले आफू भाषण नभई व्यावहारिक रूपमै पत्रकारहरूको साथमा रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अब 10 वर्षपछि सुन्दर, सभ्य र समृद्ध राष्ट्रको नागरिक बन्ने गरी नेपालले अघि बढ्नुपर्ने उल्लेख गर्दै मन्त्री कार्कीले त्यस काममा मुलुकको पत्रकारिता क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। का निमित्त मुलुकमा जवाफदेही र मर्यादित पत्रकारिता जगतको उदाहरण हामीले कमसेकम दक्षिण एसियामा देखाउन लायक देश बनाउनका निमित्त तपाईहरूको साथमा मैले अहिले सञ्चार मन्त्रालयको नेतृत्व गरिराखेको हुनाले म तपाईहरूको साथमा सधैँ रहने कुरा यहाँहरूलाई म केवल यो भाषणमा मात्रै विश्वास दिलाउन, म व्यवहारमै तपाईहरूको साथमा रहने कुराको म विश्वास दिलाउन चाहन्छु। अमेरिकामा केन्द्रीय कार्यालय रहेको इन्जा युरोप, एसिया, अस्ट्रिया लगायतका महादेशमा यसको सञ्जाल बनेको छ। यो सञ्जाल त्यहाँ बनेर त्यो सञ्जालबाट हाम्रा यहाँका पत्रकारहरू र पत्रकारिताको जगत लाभान्वित हुन सकोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। सञ्जाल जतिसुकै ठुलो होस्, त्यो सञ्जाल केवल ठुलो भएर मात्रै त्यसले परिणाम ल्याउन सक्दैन। त्यो सञ्जालले हाम्रो यस क्षेत्रको पत्रकारिता जगतको विकासमा पनि योगदान पुर्याउन सकोस्, म त्यो चाहिँ कामना गर्न चाहन्छु। नेपाली पत्रकारितालाई पर्ने समस्या समाधानका लागि इन्जाले आवश्यक सहयोग समन्वय गर्ने गरेको छ भन्ने मलाई जानकारी छ। यो हाम्रा मन्त्री कार्कीले कोभिड महामारीको बेलामा पनि पत्रकारहरूलाई साथ दिएको भन्दै इजाको प्रशंसा समेत गर्नुभयो। अब आर्थिक समाचार। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिले उपभोक्ता मारमा परेको भए पनि सरकारले प्राप्त गरेको राजस्व भने बढेको छ। पेट्रोलियम पदार्थको मूल्यका आधारमा लिने विभिन्न कर, शुल्क र शुल्क लिने भएकोले सरकारको राजस्व सङ्कलन बढेको हो। आर्थिक वर्ष 78-79 सरकारले पेट्रोलियम पदार्थको आयातबाट 1 खर्ब 20 अर्ब 6 करोड रुपैयाँ राजस्व प्राप्त गरेको छ। यो अहिलेसम्मकै धेरै हो। यो आर्थिक वर्षमा नेपाल आयल निगमले 3 खर्ब 10 अर्ब रुपैयाँ बराबरको 31 लाख
89,716 किलो लिटर पेट्रोलियम पदार्थ आयात गरेको थियो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेका कारण अघिल्लो वर्षको तुलनामा दोब्बर रकमको पेट्रोल पदार्थ आयात भएको, राजस्व सङ्कलन वृद्धि भएको निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले जानकारी दिनुभयो। आर्थिक वर्ष 78-79 मा पेट्रोलियम पदार्थको आयात गरेर सबैभन्दा धेरै भन्सार शुल्क 42 अर्ब 93 करोड रुपैयाँ सङ्कलन भएको छ। त्यस्तै पूर्वाधार विकास करमा 24 अर्ब 53 करोड रुपैयाँ र मूल्य वृद्धि कर भ्याटमा 42 अर्ब 54 करोड रुपैयाँ सङ्कलन भएको निगमको तथ्याङ्क छ। सडक मर्मत सुधारतर्फ 6 अर्ब 38 करोड र वातावरण शुल्क 3 अर्ब 68 करोड रुपैयाँ सङ्कलन भएको छ। बहुपक्षीय कर्जादाता निकाय अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले सन् 2022 मा नेपालले अघिल्लो वर्षकै हाराहारीमा आर्थिक वृद्धि दर हासिल गर्ने प्रक्षेपण गरेको छ। IMFले वर्ल्ड इकोनोमिक आउटलुक रिपोर्ट सार्वजनिक गर्दै सन् 2022 मा नेपालले 4.25 आर्थिक वृद्धि हासिल गर्ने प्रक्षेपण गरेको हो। नेपालले गत वर्ष अर्थात् सन् 2021 मा पनि 4.2% आर्थिक वृद्धि हासिल गर्ने प्रक्षेपण गरेको थियो। IMFले आगामी वर्ष अर्थात् सन् 2023 मा भने नेपालले 5% को आर्थिक वृद्धि दर हासिल गर्ने प्रक्षेपण पनि गरेको छ। सन् 2021 मा एसिया क्षेत्रको औसत आर्थिक वृद्धि दर 6.5% थियो। यस वर्ष 4.2% मा खुम्चिने र आगामी वर्ष सामान्य बढेर 4.6% मा सीमित हुने प्रक्षेपण छ। दक्षिण एसिया क्षेत्रमा भारतले सबैभन्दा उच्च अङ्कको आर्थिक वृद्धि हासिल गर्ने अनुमान छ। भारतमा सन् 2021 मा 8.7% आर्थिक वृद्धि देखिएकोमा सन् 2022 मा 7.4% र सन् 2023 मा 6.1% मात्र हासिल हुने IMFले बताएको छ। त्यसैगरी यस वर्ष मलेसियाले 5.1%, फिलिपिन्सले 6.7%, भियतनामले 7% र इन्डोनेसियाले 5.3% आर्थिक वृद्धि हासिल गर्ने अनुमान छ। सबैभन्दा कमजोर आर्थिक वृद्धि दर भने म्यानमारको 1.6% र जापानको 1.7% रहने प्रक्षेपण छ। अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री तथा पाकिस्तान तहरीक ए इन्साफ पार्टीका नेता इमरान खानले प्रधानमन्त्री शहबाज शरीफ र उनको मन्त्री परिषदलाई बर्खास्त गर्न उच्च अदालतमा निवेदन दिएका छन्। पीटीआईका वरिष्ठ नेता अन्दलिब अब्बास र हसन नियाजीले दायर गरेको निवेदनमा प्रधानमन्त्री शहबाज र उनका प्रमुख सचिवलाई सम्पत्ति शुद्धिकरण मुद्दालाई उठाइएको छ। प्रधानमन्त्री विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा सक्रिय भए पनि उनी र उनका मन्त्री परिषदका सदस्यले मुद्दामा घोषित अपराधीहरूलाई भेट्न लन्डन भ्रमण गरेको जुन कानुनको प्रष्ट उल्लङ्घन भएको निवेदनमा दावी गरिएको छ। प्रधानमन्त्री शहबाजले लन्डन भ्रमणमा पूर्व प्रधानमन्त्री नवाज शरीफलाई भेटेको र जारी राजनीति, संवैधानिक र आर्थिक समस्याबाट आफ्नो पार्टीलाई अगाडि बढाउन सल्लाह मागेको बताइएको थियो। मुलुकमा महिला र अल्पसंख्यकको अधिकारको खस्किदो अवस्थाबारे समाचार आइरहेको समयमा तालिबान समूहले अफगानिस्तानमा शरिया कानुन लागू गर्न आह्वान गरेको छ। अफगानिस्तानको मौलिक संस्कार र संस्कृतिलाई जोगाउन भन्दै इस्लामिक मूल्य मान्यताको संरक्षण गर्नुपर्ने जोड दिएको हो। इस्लामिक इमिरेट्स अफ अफगानिस्तानका नेता माबुलाबी हबीबुल्लाह अखुन्दाजाले कन्दाहारमा प्रान्तीय गभर्नरसँग गरेको भेटमा शरिया कानुन मार्फत हरेक समस्या समाधान गर्नुपर्नेमा जोड दिएको खाम प्रेसले लेखेको छ। विगत 20 वर्षमा शरिया र इस्लाम विरोधी वक्तव्यबाजी धेरै भएका छन्, तर जनताले बनाएका कानुनहरू कार्यान्वयनका लागि सही छैनन्। अफगानिस्तान सरकारका प्रवक्ता जाबिउल्लाह मुजाहिदलाई उद्धृत गरी खेमाले लेखेको छ। वक्तव्यमा मुलुकका महिला र अल्पसंख्यक सम्बन्धी सबै अधिकार शरियामा आधारित हुनुपर्छ भन्नेमा जोड दिएको छ। सर्वोच्चले दिएको पछिल्लो निर्देशनमा कक्षा 6 भन्दा माथिका छात्रालाई विद्यालयमा उपस्थित भएर लिने शिक्षाको पहुँचबाट वञ्चित गरिएको छ। तालिबानले गत वर्ष अगस्टमा अफगानिस्तानमाथि नियन्त्रण पाएदेखि उनीहरूले अफगानिस्तानका महिला विरुद्ध हुने गरी नीतिहरू अख्तियार गर्दै आएको छ। यसैबीच तालिबानले महिला कर्मचारी विरुद्धको उर्दी जारी गर्दै उनीहरूको सट्टामा पुरुष नातेदारहरूलाई पठाउन भनेको छ। आफ्ना अधिकारको हनन गरेको र सरकारी संस्थाहरूबाट महिलाहरूलाई हटाइएकोमा अफगानिस्तान महिलाहरूले तालिबान विरुद्ध विरोध प्रदर्शन गर्दै आएका छन्।
युक्रेनी युद्धबन्दीलाई राखिएको ठाउँमा भएको आक्रमणमा परि घाइते भएकाको उद्धार गर्न रेड क्रसको अन्तर्राष्ट्रिय समिति आइसिआरसीले प्रस्ताव गरेको छ। रुस समर्थित पृथकतावादीको कब्जामा रहेको डोनेट्स्क प्रान्तको फ्रन्टलाइन सहर ओल्निभाका जेलमा रहेका आक्रमणमा 40 कैदीबन्दीको ज्यान गएको छ भने 75 जना घाइते भएका छन्। रुसले युक्रेनमा आक्रमणका घटना बढाउँदै लगेको अवस्थामा अन्य कारागारका कैदीबन्दी समेत सुरक्षित नभएको भन्दै आइसिआरसीले घाइतेहरूको उद्धार गर्न प्रस्ताव गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। यो घटनामा रुस र युक्रेनले एकअर्कालाई आरोप लगाएका छन्। आइसिआरसीले घाइतेलाई बाहिर निकाल्न र उपचार तथा अन्य सुरक्षा उपकरण सहयोग गर्न प्रस्ताव पनि गरेको छ। आइसिआरसीले अन्य मानवीय सहायताका लागि विभिन्न दात्री निकायसँग पनि आग्रह गरेको छ। रुसले युक्रेनको पूर्वी र उत्तर क्षेत्रमा आक्रमण तीव्र पारेको छ। युक्रेनी सेना दक्षिण सहर खार्सोन फिर्ता लिन अघि बढेपछि रुसी सेनाले उत्तर तथा पूर्वी युक्रेनमा आक्रमण तीव्र बनाएको हो। पुनः कब्जा गर्ने उद्देश्यले युक्रेनी सेनाले को मुख्य पुलमा अमेरिकाले दिएको लामो दूरीको क्षेपणास्त्र प्रहार गरेपछि रुस सेनाले पनि उत्तर तथा पूर्वी क्षेत्रमा आक्रमण बढाउँदै लगेको बीबीसीले जनाएको छ। अब खेलकुद समाचार। भदौमा नेपालमा हुने महिला साफ च्याम्पियनसिपमा नेपाल तुलनात्मक रूपमा सजिलो समूहमा परेको छ। आज भएको समूह विभाजन अनुसार नेपाल रहेको समूह बीमा श्रीलङ्का भुटान रहेका छन्। समूह एमा भने भारत बंगलादेश मालदिप्स पाकिस्तान रहेका छन्। नेपालले महिला साफ च्याम्पियनसिपमा श्रीलङ्का र भुटानसँग सबै खेल जितेको छ। प्रतियोगिता आउँदो भदौ 21 देखि असोज 3 गतेसम्म काठमाडौँको दशरथ रङ्गशालामा हुँदैछ। प्रतियोगिताका लागि नेपालले 58 सदस्यीय प्रारम्भिक टोली घोषणा गरिसकेको छ। एन्फाले महिला टोलीको प्रशिक्षकमा कुमार थापालाई नियुक्ति गरेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।